खूप महानगर अधिवेशन गर्दछु। मञ्चवासिन पार्टीका नेतागण, विभिन्न पार्टीका साथीहरू र यहाँ उपस्थित आदरणीय मित्रगण, सबभन्दा पहिला यो इटारी उपमहानगरपालिका को ऐतिहासिक अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि शुभकामना दिन चाहन्छु। अहिले मुलुक विभिन्न आन्दोलनहरू, जनआन्दोलन, मधेस जनविद्रोह, आदिवासी जनजातिका आन्दोलनहरू, कहिले शान्तिपूर्ण, कहिले सशस्त्र विद्रोह, यो लामो सङ्घर्षकै परिणाम हो कि आज मुलुकमा राजनीतिक रूपले सैकडौँ वर्षदेखि स्थापित रहेको राजतन्त्र प्रणालीको अन्त्य गरेर मुलुकमा गणतन्त्र स्थापना भएको छ। एकात्मक काठमाडौँबाट केन्द्रित र नियन्त्रित शासन प्रणालीको अन्त्य भई सङ्घीय गणतन्त्र स्थापना भएको छ। आज मुलुकमा एकल जातीय राज्यको स्थानमा समावेशी लोकतन्त्र अगाडि बढ्दै गएको छ। आज मुलुक धर्मनिरपेक्ष नेपालको रूपमा जानिन्छ। आज यो मुलुकमा लोकतन्त्रलाई अझ बढी समावेशी चरित्रको लोकतन्त्र निर्माण हुने अभियान अगाडि बढेको छ। यी परिवर्तनहरू विगतमा भएका आन्दोलनहरूकै उपज हो र अहिलेसम्म नेपालमा जति परिवर्तनहरू भए ती सबै परिवर्तनहरू शासक वर्गकालाई शासकलाई बदल्ने परिवर्तनहरू भए, तर जुन अहिले सङ्घीय गणतन्त्र स्थापना भएको छ यो शासन प्रणालीकै परिवर्तन हो र यो परिवर्तन नेपालको इतिहासमा आजसम्म भएका परिवर्तनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक परिवर्तन र यी परिवर्तनका उपलब्धिहरू खास गरिकन सङ्घीयता, गणतन्त्र, समावेशिता, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता, यी परिवर्तनका आधारभूत मूल्य र मान्यताहरू जो विगतको आन्दोलनबाट प्राप्त एउटा महानतम उपलब्धि हो। यद्यपि यसमा अनेकौँ त्रुटिहरू रहेका छन्, संविधान निर्माण गर्दा सबै समुदायहरूलाई किनभने हाम्रो मुलुकमा रहेको विविधता, जातीय विविधता छ, भाषाको विविधता छ, वेशभूषाको विविधता छ, संस्कृतिको विविधता छ, धार्मिक विविधता छ, यी सम्पूर्ण विविधतालाई, विविधताहरूलाई एकतामा समेट्ने, विविधतामा एकता र एकतामा विविधतालाई बलियो बनाउने गरी संविधान निर्माण गर्नुपर्दथ्यो।
सबैको पहिचानलाई सम्बोधन हुने गरी पहिचान र सामर्थ्य हामीले भनेका थियौँ, पहिचानलाई सम्बोधन हुने गरी सङ्घीय प्रणालीलाई अगाडि बढाउँ। त्यसका लागि संविधान सभादेखि सडकसम्मको आन्दोलनमा हामी उत्रियौँ र भीषण दमन उत्पीडन र त्यस बेला राज्यद्वारा अपनाइएको हिंसालाई समेत सहँदै ती सबैलाई झेल्दै शोषित पीडित जनताको अधिकारलाई स्थापित गर्ने र सबै राष्ट्रियताहरूका पहिचानलाई, सबै नेसनालिटिजहरूका पहिचानलाई मान्यता दिलाउने शासन सत्ता र शक्तिमा समानुपातिक भागीदारीको हकदार बनाउनको लागि हाम्रो लडाइँ अगाडि सङ्घर्ष बढेको थियो। सायद तिनै सङ्घर्षको परिणाम हो कि मुलुकमा त्रुटिपूर्ण भए पनि आज सङ्घीय गणतन्त्र स्थापित भएको छ। आज समावेशिता केही हदसम्म सुरुवात भएको छ। नागरिक स्वतन्त्रता र मौलिक हक प्राप्त गरेका छन्। यी उपलब्धिहरूलाई, जुन उपलब्धिहरू हुन् नेपालको इतिहासमा आजसम्मको तुलना गर्ने हो भने सबभन्दा ठुलो उपलब्धि हो। आज यसलाई संरक्षण गर्ने, सङ्घीय गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, समावेशितालाई संरक्षण गर्ने, यसलाई संस्थागत गर्ने आज ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको छ। परिवर्तन विगतमा पनि भएका थिए, 7 सालमा नै परिवर्तन भयो, 36 सालमा नि परिवर्तन भयो, 46 सालमा नि परिवर्तन भयो, तर ती परिवर्तनहरू 8-10 वर्ष नबित्दै उल्टाइए र यो सङ्घीय गणतन्त्रलाई, धर्मनिरपेक्षता र पहिचानका सवालहरूलाई, समावेशितालाई पनि समाप्त पार्ने, भएको परिवर्तनलाई पछाडि धकेल्ने प्रयासहरू भइरहेका छन्। जसले सङ्घीयता आफ्नो मुद्दै होइन, यो गणतन्त्र मुद्दै होइन, यो सङ्घीयता लादिएको जबरजस्ती आन्दोलनबाट भनेर जुन शक्तिहरूले बार बार आफ्नो अभिव्यक्तिहरू राख्दै आएका छन्, तिनले यसलाई समाप्त पार्ने खेलमा त्यतिकै लागेका छन्। त्यस कारणले हाम्रो काँधमा अहिले प्राप्त भएका अधिकारहरूलाई, जसरी 7 सालमा पाएका अधिकार 17 सालमा समाप्त भए, 46 सालमा पाएका परिवर्तनहरू अधिकारहरू 56-57 समाप्त भएर फेरि लड्नु पर्यो, त्यसै गरी यसलाई समाप्त पार्ने खेलहरू हुने गरेका छन्। त्यसलाई परास्त गर्दै प्राप्त उपलब्धिलाई, राजनीतिक परिवर्तनलाई संस्थागत गर्न आवश्यक छ र त्यस सँगसँगै सङ्घीयतालाई सुधारेर, परिमार्जन गरेर, परिवर्तन गरेर पहिचानसँग सङ्घीयतालाई जोड्नु पर्दछ र पहिचानको मान्यता र पूर्ण समानुपातिकता लगायतका विषयहरू अहिले प्राप्त गर्न बाँकी नै छ। सङ्घीय राज्यको संरचना त खडा भयो, तर त्यो सङ्घीयताभित्र चाहे ती मधेसी समुदायहरू हुन् या आदिवासी जनजाति हुन्,
या अन्य समुदायहरू आफ्नो पहिचान खोजेको छ, आफ्नो स्वायत्तता र स्वशासन चाहेको छ। त्यसमा विविधतामा एकता चाहेको छ र सबै मिलेर यो मुलुकको राष्ट्रिय एकतालाई दह्रो बनाउन खोज्छ। विगतमा चाहे त्यो पञ्चायत कालमा होस् या त्योभन्दा अगाडिका हौँ, बहुदलीय व्यवस्था आइसकेपछि पनि एउटा नस्लवादी चिन्तनले यो मुलुकलाई बर्बाद गर्यो। त्यो चिन्तन भनेको यो मुलुकमा एउटै भाषा एउटै भेषको नीति, त्यसले गर्दा एउटै भाषा एउटै भेषको नीतिले दुई तिहाईभन्दा ठुलो सङ्ख्यामा रहेको समुदायहरूलाई राष्ट्रिय राजनीतिक शक्ति केन्द्र नीति निर्माण लगायतका कार्यहरूबाट पर धकेल्ने कार्य गर्यो, जसको परिणाम आज यो मुलुकमा प्रकृतिले दिएको यत्रो प्राकृतिक स्रोत सम्पन्नता हुँदाहुँदै पनि संसारको सबभन्दा कम विकसित यानि दरिद्र मुलुकमा नेपाल पुर्याइयो। कुनै पनि मुलुकले दुई तिहाईभन्दा बढी जनसङ्ख्यालाई विभेदमा पारेर यो संसारमा कुनै पनि मुलुकको न राष्ट्रिय एकता दर हुन सक्दछ, न आर्थिक विकास र समृद्धिलाई प्राप्त गर्न सक्दछ। जुन प्रयोग नेपालमा लामो समय भयो त्यसलाई अन्त्य गरेर सबैको प्रतिनिधित्व, सबै समुदायको पहिचानको मान्यता, सबैको भागीदारी र साझेदारीमा राष्ट्रिय एकतालाई दह्रो गर्दै राष्ट्र निर्माणको अभियानमा अगाडि बढ्नुपर्छ। एकल जातीय चिन्तन, एकल जातीय वर्चस्व र प्रभुत्वको मानसिकतालाई त्यागेर समावेशी मानसिकता बनाउन आवश्यकता छ। त्यसले मात्र यो मुलुकको राष्ट्रिय एकतालाई बलियो बनाउँछ र आर्थिक समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउँछ। र आजको यो महत्त्वपूर्ण आवश्यकता हो प्राप्त उपलब्धिलाई रक्षा गर्ने र बाँकी रहेका पहिचानका सवालहरू, समानुपातिक समावेशिताका सवालहरू लगायतका विषयहरूलाई प्राप्त गर्नका लागि अगाडि बढ्ने। तर जुन अधिकार पाइसकेका छौँ त्यसलाई संरक्षण गर्नु आजको महत्त्वपूर्ण हो। त्यो संरक्षण र संस्थागत भएर त्यसलाई बलियो बनाएपछि बाँकी अरूलाई पनि प्राप्त गर्न सकिन्छ। तर प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्न सकिएन भने बाँकी प्राप्त गर्ने बाटोहरू अप्ठ्यारामा पर्छ। र यो आजको पहिलो महत्त्वको कार्य हो। हाम्रो पार्टीले यसलाई अत्यन्त महत्त्वको रूपमा लिएको छ। दोस्रो महत्त्वको सवाल हो कि हाम्रो मुलुकलाई विगतका गलत नीतिले, गलत नेतृत्व नीति र नियतिले सबै थोक संसारमा समृद्धमूलक हुन सक्ने सम्भावना हाम्रो मुलुकमा छ। हिमाल पहाड र तराई, तराईको उर्वरक भूमि, पहाडको त्यत्रो महत्त्वपूर्ण ठाउँ र हिमाल संसारकै आकर्षणका केन्द्र, पर्यटनका केन्द्र, जलस्रोतको भण्डार, कृषिको उर्वरक भूमि र मेहनत गर्ने हामी तपाईँ हुँदाहुँदै पनि विगतका गलत नीतिले गर्दा, विभेदकारी नीतिले गर्दा आज संसारमा नेपाल सबभन्दा पछाडि परेको मुलुकमा पर्न गएको छ। आर्थिक रूपले अत्यन्त विपन्न मुलुकमा नेपाल पर्दछ। यस्तो अवस्थामा नेपालमा अत्यधिक मात्रामा गरिबी, बेरोजगारी र अभावग्रस्त जनताहरूको जमात भएको छ। यो गरिबी र बेरोजगारी अहिले पनि 28% जनता गरिबी निरपेक्ष रेखाको मुनिमा छ, यानि विपन्नताको अवस्थामा रहेको छ। र ठुलो सङ्ख्या, अनुपातको रूपमा भन्ने हो भने एसियामा सबभन्दा बढी गरिबी र बेरोजगारी भएको मुलुक नेपाल हो।
यत्रो प्राकृतिक संपदा हुँदाहुँदै पनि नेपालका युवा युवतीहरू रोजी रोटीको अभावमा खाडी मुलुकहरूमा तातो बालुवामा आफ्नो खुन पसिना बगाउने र ज्यान गुमाउने गरेका छन्। यसलाई अन्त्य गर्नुपर्दछ। यसलाई अन्त्य गर्ने भनेको मुलुकमा राजनैतिक परिवर्तन अधिकारका साथसाथै बाँकी रहेका अधिकारको प्राप्तिका साथसाथै आर्थिक परिवर्तन विकास र समृद्धितर्फ लाग्नु पर्छ। कृषिको आधुनिकीकरण गर्ने, पर्यटनलाई विकास विकसित गर्ने, जल भण्डारको जल सम्पदाको सदुपयोग गर्ने हो भने मात्रै पनि नेपाल संसारको समृद्ध मुलुक बन्न सक्छ र आर्थिक परिवर्तनद्वारा आर्थिक विकास र समृद्धिद्वारा कृषिको आधुनिकीकरणद्वारा यो देशमा कायम रहेको जुन गरिबी बेरोजगारी छ त्यसलाई अन्त्य गर्न सकिन्छ र गरिबी बेरोजगारी अन्त्य नगरिकन राजनीतिक स्थिरता हुन सक्दैन। कुनै पनि मुलुकमा जतिसुकै राम्रो शासन प्रणाली या व्यवस्था आए पनि त्यसले यदि त्यहाँको जनताको गरिबी र बेरोजगारीलाई हल गर्दैन भने त्यसको स्थायित्व हुँदैन, त्यो टिक्दैन, टिक्दै टिक्दैन। त्यस कारणले गरिबी र बेरोजगारीको समाधान, कृषिको आधुनिकीकरण, मुलुकको औद्योगिकरण, जलस्रोत र पर्यटनको विकासबाट नेपालको गरिबी र बेरोजगारी सदाका लागि समाप्त हुन सक्छ र अरू मुलुकका जनतालाई रोजगारी पनि दिन सक्ने क्षमता नेपालीमा छ। यसका लागि अब भनेको आर्थिक समृद्धिको बाटोमा लैजाने, राजनीतिक अधिकार प्राप्तिको लडाइँ र आर्थिक विकासलाई सँगसँगै लानु परेको छ र पाएको अधिकारलाई संरक्षण गर्ने, बाँकी रहेका विभेद असमानताहरू छन्। आज पनि हाम्रो मुलुकमा महिलाहरू अधिकारविहीन अवसरविहीन अवस्थामा छन्। आजको 21 औं शताब्दीमा महिला र पुरुषको बिचमा अधिकार र अवसरमा समानता हुनुपर्दछ। आज पनि आजको 21 औं शताब्दीमा दलित र गैर दलितको बिचमा रहेको असमानता र विभेदलाई समाप्त गर्नुपर्दछ। आजको दिनमा आदिवासी जनजाति र गैर आदिवासी जनजातिहरूको बिचमा रहेको असमानता र विभेदलाई अन्त्य गर्नुपर्दछ। आजको विद्युत युगमा मधेसी र शासकवर्गको बिचमा रहेको असमानतालाई अन्त्य गर्नुपर्दछ। आजको युगमा विपन्न वर्गहरू जो सारा अवसर र अधिकारबाट वञ्चित पारिएका छन्, गरिब भएपछि कुनै जातको हुनुपर्दो रहेछ, गरिबको एउटै जात हुन्छ, सबै कुराबाट वञ्चित हुन्छ, त्यो अवस्थाको अन्त्य गर्नुपर्छ। सबै नागरिकले शिक्षा र स्वास्थ्यमा समान अधिकार र अवसर पनि पाउनु पर्दछ। जबसम्म स्वास्थ्य हुँदैन, जबसम्म गुणात्मक शिक्षा प्राप्त गर्दैन, मुलुकको निर्माण हुन सक्दैन। त्यस कारणले हामीले भनिरहेका छौँ कि प्रत्येक नागरिकलाई स्वस्थ बनाउने र गुणात्मक शिक्षा दिने, बाँकी काम त आफै गरिहाल्छ, र त्यो दिशामा मुलुकलाई अगाडि बढाउने, यी चाहे ती जातिका आधारमा हुन्, चाहे धर्मका आधारमा, संस्कृतिका आधारमा, जुन सैकडौँ वर्षदेखि विभेद असमानता र उत्पीडन थियो आज पनि रहेको छ, त्यसलाई समाप्त पार्नुपर्छ। यो 21 औं शताब्दी भनेको विभेद रहित समाज निर्माणको शताब्दी, 21 औं शताब्दी भनेको सबैको पहिचान र समानताको अधिकारको शताब्दी हो। यो 21 औं शताब्दी भनेको सामाजिक न्यायको शताब्दी हो। 21 औं शताब्दी भनेको अब समृद्धिको शताब्दी भनिन्छ। त्यस दिशातर्फ मुलुकलाई अगाडि बढाउनका लागि
संघीय समाजवादी फोरम नेपालले स्पष्ट नीति लिएको छ, पाएको अधिकारलाई बचाउने, बाँकीका लागि प्रयास गर्ने, अगाडि बढ्ने, मुलुकलाई आर्थिक समृद्धि र समानताको बाटोमा अगाडि लिने, समृद्धि र समानतालाई सँगसँगै अगाडि बढाउने, अधिकार प्राप्तिको सङ्घर्ष र विभेदको विरुद्धको सङ्घर्षलाई सँगसँगै अगाडि लैजाने। त्यसैले हामीले चाहेको विभेद रहित सङ्घीय गणतन्त्र, समावेशी लोकतन्त्र, हाम्रो जस्तो विविधता भएको मुलुकमा समावेशी लोकतन्त्र चाहिन्छ। एकल जातीय प्रभुत्व र आधिपत्यको जमाना गइसक्यो, त्यसले मुलुकलाई कङ्गाल बनाउने बाहेक केही पनि दिन सक्दैन, त्यसको अन्त्य हुनुपर्दछ। र समावेशी समृद्ध गणतन्त्र नेपाल, विभेद र असमानता रहित नेपालको निर्माण गर्ने हाम्रो अभियान, जसलाई हामीले अहिलेको व्यवस्था एक खालको विकृत पुँजीवादी गणतन्त्र, यसले समस्याको सम्पूर्ण रूपमा हल हुँदैन। यसलाई हामीले विभेद रहित पहिचानमा का मान्यता, पहिचान का मान्यतामा आधारित पहिचान र राज्यको संरचना जोडिएको हुनुपर्छ, त्यो भनेको पहिचानमा आधारित सङ्घीय प्रणाली। र त्यसलाई हामीले सङ्घीयता भने गरेका छौँ। सङ्घीयता नेपालमा दिन बाध्य भए तर विकृत सङ्घीयता आएको छ। विकृति यस मानेमा छ कि यसले पहिचानलाई समेट्न सकेन। आज पनि प्रदेशहरू अत्यन्त कमजोर अवस्थामा रहेका छन्। प्रदेशको संरचना त गरियो तर प्रदेशले अधिकारविहीन बनाइएको छ। न तल इकाइ छ, प्रदेशको आफ्नो कुनै इकाइ नै छैन। स्थानीय निकाय तहहरू प्रदेशको मातहत हुने अन्य मुलुकहरूको अभ्यास छ। संसारभरि सङ्घीय प्रणाली भनेको द्वैत शासन, केन्द्र र प्रदेश, सङ्घ र प्रदेश, तर यहाँ तीन तह बनाइएको छ। प्रदेशलाई कमजोर बनाएर विकास र समृद्धि प्राप्त हुन सक्दैन। प्रदेशलाई अधिकार सम्पन्न, साधन स्रोत उपलब्ध गराउने र जनशक्ति उपलब्ध गराउने, प्रदेशहरूलाई स्वायत्त र स्वशासन प्रदान गरेर स्थानीय तहहरूलाई प्रादेशिक संरचनाभित्र ल्याएर मात्र सङ्घीय प्रणाली बलियो हुन सक्छ। त्यसमा त्यो हाम्रो प्रयास हो। सङ्घीयलाई, प्रदेशलाई बलियो बनाउनु पर्दछ र विकासको गतिमा अगाडि सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा अहिले निर्वाचित प्रतिनिधिको सरकार रहेको छ। यसलाई सामञ्जस्यका आधारमा, समन्वयका आधारमा सँगसँगै डेभलपमेन्टको तर्फ अगाडि बढ्ने हो भने नेपालको चाहिँ के छ भने विकास र समृद्धिलाई प्राप्त गर्न सकिन्छ, नेपालको आर्थिक परिवर्तन ल्याउन सकिन्छ। तर त्यो तब सम्भव छ जब हामीले शासन प्रणालीमै सुधार गर्दछौँ। हामीले, हाम्रो पार्टीले सरकारमा सामेल हुने बेलामा, सरकारमा रहेका त्यतिखेरको दुइटै पार्टी एमाले र माओवादीका अध्यक्षहरू बसेर सम्झौता गरे कि संविधान संशोधनको माध्यमबाट मुलुकको जुन विभेद र असमानता छ त्यसलाई अन्त्य गर्ने, संविधान संशोधनको माध्यमबाट संविधानलाई परिमार्जन गर्ने, सच्याउने र सङ्घीयतालाई मजबुत बनाउने, त्यो एउटा महत्त्वपूर्ण अवसर हो।
संविधानको संशोधन गरेर विगतमा गरेका गल्तीहरू संविधानमा रहेका त्रुटिहरू लाई सच्याउने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। यो दिशामा अगाडि बढ्नु पर्दछ। यदि संविधान संशोधन पनि भएन, विभिन्न समुदायहरूमाथि रहेको विभेद र असमानताका नीति पनि परिवर्तन भएन भने मुलुकमा फेरि विद्रोह हुन सक्छ। त्यो बार बार भइरहन्छ। जबसम्म विभेद र असमानता रहन्छ, जबसम्म शोषण र उत्पीडन रहन्छ, विभेद विरुद्ध असमानताका विरुद्ध समानताका लागि, अन्यायका विरुद्ध न्यायका लागि विद्रोहहरू भइरहन्छ। यो प्रकृतिको नियमै हो। संसारभरि यस्तै भइरहेको छ। जहाँ अन्याय हुन्छ न्यायको लागि सङ्घर्ष हुन्छ, जहाँ विभेद हुन्छ असमानता हुन्छ, विभेदको अन्त र समानताको अधिकारका लागि लडाइँ हुन्छ। त्यसलाई राजनीतिक रूपले हल गर्ने अवसर भनेकै अहिले संविधान संशोधनको बाटो। मुलुकमा संविधान संशोधन गरेर यी समस्याहरूलाई, राजनीतिक समस्याहरूलाई हल गर्ने अवसरको रूपमा यसलाई लिनुपर्दछ। र मुलुक त्यसपछि मुलुकमा शान्ति समृद्धितर्फ अगाडि बढ्छ। र नेपाल हामी चाहन्छौँ कि नेपाल समाजवादी गणतन्त्र नेपाल बनोस्, सङ्घीयता सहितको सङ्घीय प्रणाली समाजवादी गणतन्त्र नेपाल बनोस्, जहाँ विभेद असमानताको अन्त्य, सबै समुदायले आफ्नो हैसियतका मुताबिक विकासका अवसरहरू, राज्यले प्रदान गर्ने सेवाका अवसरहरू र आफ्नो व्यक्तित्व, आफ्ना भाषा संस्कृतिका विकास गर्ने समान अवसरको प्राप्ति गर्न सक्छ। र गरिबी बेरोजगारी आर्थिक समृद्धि नभइकन अन्त्य हुँदैन। यो स्पष्ट दिशाका साथ हामी अगाडि बढिरहेका छौँ। र यस किसिमले स्पष्टताका साथ अगाडि नबढेकै कारणले राज्यले सम्पूर्ण रूपमा आज पनि क्या हो भइरहेको छ। राजनीतिकमा राजनीतिक अधिकार लोकतन्त्रसँग जोडिएका सवाल हो, समाजवाद समानतासँग जोडिएको सवाल हो, सङ्घीयता पहिचानसँग जोडिएको सवाल हो। त्यस कारणले हामी भन्छौँ सङ्घीयता लोकतन्त्र र पहिचानको मान्यता र समानुपातिक समावेशीकरण भयो भने राष्ट्रिय एकता दह्रो हुन्छ, कुनै ताकतले चाहेर पनि केही गर्न सक्दैन। र मुलुक आर्थिक परिवर्तनतर्फ एकताबद्ध भएर जान्छ। तर केही राजनीतिक शक्तिहरू छन्, एउटा जातको पकडमा, कोही एउटा वर्गको पकडमा, कोही व्यापारी र तस्करहरूको पकडमा नाचिरहेका हुन्छ। तिनले समग्र रूपमा राष्ट्रिय एकतालाई सम्बोधन गर्न सकिरहेका छैन। त्यसबाट पार पाउने आजको आवश्यकता र यस सम्बन्धमा हामीले स्पष्टताका साथ हुनेछ। सङ्घीय गणतन्त्रलाई बलियो बनाऊ, मुलुकलाई आर्थिक रूपले समृद्ध गरौँ, भाषा संस्कृति वेशभूषा जाति धर्म अनुहार आदिका आधारमा रहेको भेदभाव असमानतालाई अन्त्य गरौँ। त्यसपछि बन्ने नेपाल भनेको दह्रो र समृद्ध नेपाल भन्दछ, शक्तिशाली र समृद्ध नेपालको निर्माण हुन्छ। त्यसको आधार नै यही हो। तर किन हो यहाँका ठुला राजनीतिक शक्तिहरू भन्न पार्टीहरूले यी कुरा रुचाउँदैन? अनि चाहिँ के छ भन्दाखेरि पहाडमा गयो भने मधेसीको पार्टी भयो, कहाँ मधेसी। विगतमा गरेका गल्तीहरू, संविधानमा रहेका त्रुटिहरूलाई सच्याउने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ।
यो दिशामा अगाडि बढ्नु पर्दछ। यदि संविधान संशोधन पनि भएन, विभिन्न समुदायहरूमाथि रहेको विभेद र असमानताका नीति पनि परिवर्तन भएन भने मुलुकमा फेरि विद्रोह हुन सक्छ। त्यो बार बार भइरहन्छ। जबसम्म विभेद र असमानता रहन्छ, जबसम्म शोषण र उत्पीडन रहन्छ, विभेद विरुद्ध असमानताका विरुद्ध समानताका लागि, अन्यायका विरुद्ध न्यायका लागि विद्रोहहरू भइरहन्छ। यो प्रकृतिको नियमै हो, संसारभरि यस्तै भइरहेको छ। जहाँ अन्याय हुन्छ न्यायको लागि सङ्घर्ष हुन्छ, जहाँ विभेद हुन्छ असमानता हुन्छ, विभेदको अन्त र समानताको अधिकारका लागि लडाइँ हुन्छ। त्यसलाई राजनीतिक रूपले हल गर्ने अवसर भनेकै अहिले संविधान संशोधनको बाटो। मुलुकमा संविधान संशोधन गरेर यी समस्याहरूलाई, राजनीतिक समस्याहरूलाई हल गर्ने अवसरको रूपमा यसलाई लिनुपर्दछ। र मुलुक त्यसपछि मुलुकमा शान्ति समृद्धितर्फ अगाडि बढ्छ। र नेपाल हामी चाहन्छौँ कि नेपाल समाजवादी गणतन्त्र नेपाल बन्छ, सङ्घीयता सहितको सङ्घीय प्रणाली समाजवादी गणतन्त्र नेपाल बन्छ, जहाँ विभेद असमानताको अन्त्य, सबै समुदायले आफ्नो हैसियतका मुताबिक विकासका अवसरहरू, राज्यले प्रदान गर्ने सेवाका अवसरहरू र आफ्नो व्यक्तित्व, आफ्नो भाषा संस्कृतिका विकास गर्ने समान अवसरको प्राप्ति गर्न सक्छ। र गरिबी बेरोजगारी आर्थिक समृद्धि नभइकन अन्त्य हुँदैन। यो स्पष्ट दिशाका साथ हामी अगाडि बढिरहेका छौँ र यस किसिमले स्पष्टताका साथ अगाडि नबढेकै कारणले राज्यले सम्पूर्ण रूपमा आज पनि क्या हो भइरहेका छ। राजनीतिकमा राजनीतिक अधिकार लोकतन्त्रसँग जोडिएका सवाल हो, समाजवाद समानतासँग जोडिएको सवाल हो, सङ्घीयता पहिचानसँग जोडिएको सवाल हो। त्यस कारणले हामी भन्छौँ सङ्घीयता, लोकतन्त्र र पहिचानको मान्यता र समानुपातिक समावेशीकरण भयो भने राष्ट्रिय एकता दह्रो हुन्छ, कुनै ताकतले चाहेर पनि के गर्न सक्दैन। तर मुलुक आर्थिक परिवर्तनतर्फ एकताबद्ध भएर जान्छ। तर केही राजनीतिक शक्तिहरू छन्, एउटा जातको पकडमा, कोही एउटा वर्गको पकडमा, कोही व्यापारी र तस्करहरूको पकडमा नाचिरहेका हुन्छ। तिनले समग्र रूपमा राष्ट्रिय एकतालाई सम्बोधन गर्न सकिरहेका छैन। त्यसबाट पार पाउने आजको आवश्यकता र यस सम्बन्धमा हामीले स्पष्टताका साथ हुनेछ। सङ्घीय गणतन्त्रलाई बलियो बनाऊ, मुलुकलाई आर्थिक रूपले समृद्ध गरौँ, भाषा संस्कृति वेशभूषा जाति धर्म अनुहार आदिका आधारमा रहेको भेदभाव असमानतालाई अन्त्य गरौँ। त्यसपछि बन्ने नेपाल भनेको दह्रो र समृद्ध नेपाल भन्दछ, शक्तिशाली र समृद्ध नेपालको निर्माण हुन्छ। त्यसको आधार नै यही हो। तर किन हो यहाँका ठुला राजनीतिक शक्तिहरू भन्न पार्टीहरूले यी कुरा रुचाउँदैन? अनि चाहिँ के छ भन्दाखेरि पहाडमा गयो भने मधेसीको पार्टी भयो, कहाँ मधेस मधेसमा आयो भने त्यही मान्छे, त्यही अनुहार, त्यही मान्छेले। अनि मधेसीहरूको त कुरा ठिकै थियो, कहाँ लगेर यो राई लिम्बू पहाडीहरूको बिचमा फसाइदियो भन्छ, त्यही मान्छे त्यता भने। भनेको अर्थ के हो भन्दाखेरि तराई र पहाडमा दुईतिर शोषित जनता छन्, उपेक्षित छन्, ती शोषित उपेक्षित मिल्यो भने
शोषक र उत्पीडकको खतराको घन्टी बज्छ भन्ने बुझिन्छ। अब त्यति मात्रै होइन, आफ्नै सगोत्रीभित्र पनि उहाँहरूको जो आर्थिक रूपले विपन्न छन्, गरिब छन्, तिनको पनि शोषणै भएको छ। ती शुद्ध हामी सबै मिल्ने हो भने यो मुलुकको कायापलट हुन्छ, कुनै ताकतले रोक्न सक्दैन। त्यसैले हामी भन्छौँ कि हिमाल पहाड र तराईका शोषित पीडित उपेक्षित समुदायहरू र शोषणमा परेका उत्पीडित वर्गहरू एकजुट हौ, यो मुलुकलाई नयाँ दिशामा लैजाउँ, र त्यो आवश्यकता आज त्यति नै महत्त्वपूर्ण छ। र हाम्रो पार्टी मधेसबाट अगाडि बढ्दै पहाडको जनजातीय शक्ति, खस आर्यका शक्तिहरू समेत, खस शक्ति समेत अरू लगायतका दलित शोषित पीडित समुदायहरू, तराईका मुस्लिम थारू सबैलाई समेट्दै एउटा मुलुकको, अहिले नेपालको वैकल्पिक राजनीतिक शक्ति, सबै शोषित पीडित जनताको शक्ति, परिवर्तनको शक्ति, गणतन्त्रको शक्ति, समावेशिता प्राप्त गर्ने शक्तिको रूपमा एउटा समाजवादी चिन्तन, समाजवादी गणतन्त्रको चिन्तन विचार बोकेर आज वैकल्पिक लोकतान्त्रिक शक्तिको रूपमा फोरम नेपाल अगाडि बढिरहेको छ। आज देशमा मात्र होइन, विदेशमा पनि अबको नेपाललाई साँच्चै नै निर्माण गर्ने हो, साँच्चै नै राष्ट्रिय एकतालाई दह्रो बनाउने हो भने त्यो एजेन्डा बोकेर अगाडि बढिरहेको शक्तिको रूपमा सङ्घीय समाजवादी फोरमलाई हेर्ने गरिन्छ। र त्यो वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक लोकतान्त्रिक शक्ति, समावेशी शक्तिको रूपमा, सङ्घीय शक्तिको रूपमा, समाजवादी शक्तिको रूपमा फोरम नेपाललाई संगठनात्मक रूपले अघि बढाउने, शक्तिशाली पार्टीको रूपमा निर्माण गर्ने र मुलुकलाई परिवर्तनलाई तर्फ अगाडि लैजाने, विभेद र असमानतालाई अन्त्य गर्ने, आज यो महत्त्वपूर्ण राजनीति, आज यो महत्त्वपूर्ण कार्यभार हाम्रो काममा। यसलाई पुरा गर्नका लागि पार्टीको शक्ति निर्माणको अभियानमा हामी लागेका छौँ र यो आज उपमहानगरपालिका स्तरीय अधिवेशनले यस क्षेत्रमा, यस कार्यमा महत्त्वपूर्ण भूमिका निभाउनुहुन्छ। यो इटहरी वास्तवमा सङ्गम स्थल हो, पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको सबै समुदायका मानिसहरू बसेका छौँ। एक आपसमा मित्रता, सौहार्द्रता र प्रेम भावका साथ हामी बसेका छौँ। त्यो सन्देश नेपालको शासक वर्ग, शासक जातिमा पनि पुगोस्, जसले विभेद गरेको छ उसले बुझ्नुपर्छ हामी कहाँ सामाजिक सहिष्णुता छ, जनताको बिचमा हामी बिचमा एकता छ, तर राजनीतिक शक्ति र शासन सत्ता, शासक वर्गले लडाएको छ, शासक वर्गको चिन्तन अझै पनि चाहिँ के छ भन्दाखेरि एकल जातीय वर्चस्ववादी चिन्तन छ, जसले मुलुकलाई बर्बाद गरिरहेको छ। त्यसमा हामीले परिवर्तन चाहेको र त्यसमा परिवर्तन नगरिकन यो मुलुकको राष्ट्र निर्माण तीव्र गतिमा अगाडि बढ्न सक्छ। यो मुलुकको राष्ट्रिय एकतालाई दह्रो बनाउन हामीले चाहेको, दह्रो तब हुन्छ जब विभेदको अन्त्य हुन्छ, भेदभाव विभेद भएर एकता दह्रो हुँदैन, यो कुरा सामान्य रूपमा बुझ्न सक्ने कुरा। त्यसले गर्दाखेरि यो मुलुकको जुन सामाजिक संरचना, राजनीतिक शक्ति, शासनको संरचना पनि त्यसको प्रतिबिम्बको रूपमा, त्यसको रिफ्लेक्सन त्यहाँ देख्नु पर्छ। त्यो परिवर्तन
र अब मुलुकलाई अझ समावेशी लोकतन्त्रतर्फ पहिचानको मान्यता र जुन संवैधानिक व्यवस्था छ त्यसलाई सच्याएर अगाडि बढ्ने पक्षमा हुन्छ र त्यो प्राप्त त सम्भव हुन्छ जब हाम्रो शक्तिको निर्माण अगाडि बढ्छ र यो अधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण निर्णयहरू गर्ने महत्त्वपूर्ण कार्यहरू गर्ने नै छ भन्दै फेरि म अन्त्यमा शुभकामना दिँदै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन। धन्यवाद। धेरै धेरै धन्यवाद छ हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय अध्यक्ष, नेपाल सरकारका उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई आफ्नो सान्दर्भिक भनाइको लागि। महानुभावहरू, आज हामी हाम्रो पार्टीको ऐतिहासिक अधिवेशनको क्रममा हामी सबै यहाँ भेला भएका छौँ। हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनलाई टार्गेट गरेर हाम्रो पार्टीले यो अधिवेशनहरू गरिरहेका छौँ। त्यो सवालमा हामी यहाँ उपस्थित भएका छौँ र आजको यो माहौललाई हेर्दा पनि म लगायत हाम्रो पार्टीका सम्पूर्ण हामी नेतादेखि कार्यकर्ताहरू हर्षित छौँ। हाम्रो पार्टी पहिचानको मुद्दा बोक्ने पार्टीले अग्रगति लिँदैछ भनेर पनि हामी यहाँ हर्षित छौँ। हाम्रो आज यो खुल्ला सत्रपछि हाम्रो यो पार्टीको दोस्रो सत्र बन्द सत्र हुँदैछ। त्यसबाट फेरि पनि यो नगर समितिको कार्य समितिहरू बन्दैछ र मलाई आशा छ ती कार्य समितिमा बन्ने साथीहरू सक्षम यो पहिचानको मुद्दालाई अगाडि लगेर स्थापित गराउनका लागि पहल गर्ने, पार्टीलाई नेतृत्वदायी भूमिका खेल्ने खालको नेतृत्वहरूलाई चयन हुनेछ भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र वास्तवमा यो इटहरी नगर एउटा पहिचानको जन्मथलो हो र यो मुटु हो। यो मुटुलाई, यो पहिचानको मुटु ढुकढुकीलाई यो समितिहरूले निम्न दिनु हुने छैन भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र समय छोटो भए पनि म अलिकति सानो कुरा यहाँ जोड्न चाहेँ। यहाँ हाम्रो उद्घोषकजीले अनुरोध गरेर वास्तवमा हामी पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा म मधेसको छोरी हो, म मधेसमा जन्मेर पनि म मधेसी भएकोमा गर्व गर्छु। त्यसकारण पनि मधेसमा भइरहेको विभेदहरूलाई यथावत राखेर वास्तवमा म पहाडी जिल्लाहरूमा सङ्गठन विस्तार गर्ने क्रममा जाँदाखेरि त्यहाँ जहिले पनि मधेसी भएको आक्षेपहरू लाग्ने गरेको छ र यहाँ हाम्रो पार्टीको अन्य पार्टीको नेतृत्वहरू पनि आएको भएर म के भन्न चाहन्छु भने हाम्रो पार्टीले कहिले पनि जातीय कुरालाई उठाएर तिमीहरू सङ्गठन गरेर जाऊ भनेर न निर्देशन दियो न हामी त्यसरी जातीय कुरालाई हामी उठाएर सङ्गठन गर्दैछौँ। तर हामी जहाँ जाँदा पनि तिमीहरू मधेसीको पार्टी, यो मधेसको पार्टी हो भनेर हामीलाई जुन लाञ्छना लागेको छ र म के अनुरोध गर्न चाहन्छु भने हाम्रो अन्य पार्टीको सबै नेताहरूलाई तपाईँहरू आफ्नो मुद्दा र एजेन्डा लिएर जानुहोस्। कसैको जातीय अस्तित्वमाथि चित्त त्यस्तो खालको कुठाराघात हुने खालको चाहिँ एउटा मुद्दा लिएर कसैमाथि त्यस्तो खालको अरूको अस्तित्व समाप्त पार्ने खालको कुराहरू तपाईँहरूको आफ्नो कार्यकर्तालाई, तपाईँहरूको आफ्नो पार्टीको नेतृत्वलाई नसिकाउनुहोस् भन्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा हाम्रो पार्टीले देखेको, हाम्रो पार्टीको परिभाषामा हुने फुलबारी यस्तो किसिमको अहिले मैले देखिरहेको छु। यो हो फुलबारी, यहाँ सबै खालको अनुहारहरू यो भेलामा छ र वास्तवमा यो हाम्रो पार्टीले शोषित पीडित भएको समुदायहरूलाई उठाउने, मुक्ति दिलाउने, समान न्यायको वकालत गर्ने पार्टी हाम्रो सङ्घीय समाजवादी पार्टी हो। हामी आफ्नो भाषा पहिचानको लागि लडिरहेका छौँ। एकले अर्को अस्तित्वलाई अगाडि बढाएर जाने हाम्रो पार्टीको दृढ सङ्कल्प हो र त्यसको लागि यो समितिले सङ्कल्प लिएर हाम्रो पार्टीलाई साँच्चै नै एक नम्बर प्रदेशमा एक नम्बर पार्टीको रूपमा स्थापित गर्नको लागि आउने नयाँ कार्य समिति बनोस् भन्ने म शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। यो पार्टीमा समाहित गरिदिनको लागि पनि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले यहाँहरूलाई म स्वागत गरिदिनको लागि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सुषमा राई इटरी छबाट हुनुहुन्छ, म उहाँलाई पनि यो मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। इटरी छबाट हुनुहुन्छ, त्यस्तै गरेर इटरी नौबाट महेन्द्र ढकालजी हुनुहुन्छ, उहाँलाई पनि
यो पार्टीमा स्वागत सम्मान गर्दिनको लागि म आदर गर्न चाहन्छु। इटरी क्षेत्रबाट सुषमा राई, उपस्थित सम्पूर्ण महानुभावहरू, पार्टीको श्रद्धेय अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष मात्रै नभएर उहाँ नेपाल सरकारको उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्री पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ आफ्नो मन्त्रालयको काम विशेषले गर्दाखेरि यो मञ्चबाट समय हाम्रो कार्यक्रम नसक्दै उहाँको बाहिर गर्नमा गमन भइरहेको छ। उहाँलाई ताली बजाएर उहाँलाई विदाई गरिदिनका लागि पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो इटारी उपमहानगर समितिको ऐतिहासिक दोस्रो इटारी उपमहानगर अधिवेशनमा यहाँ